प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 17 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गु कलिका श्यामम रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जयमा पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्, आफ्ना इष्ट देव देवता कुल देव देवताको कृपा सबैमाथि रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 17 गते बुधबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसवी सन् 2021 नोभेम्बर महिनाको 3 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलाका त्रयोदशी तिथि आज बिहानको 7:14 त्यस पछाडि चतुर्दशी। हस्ता नक्षत्र आज बिहानको 9:16 त्यस पछाडि चित्रा। विष्कुम्भ योग आज अपराह्नको 3:21 त्यस पछाडि प्रीति योग। बढिजाकरण आज बिहानको 7:14 त्यस पछाडि बिष्टि। कन्या राशिमा चन्द्रमा रात्रिको 8:48 त्यस पछाडि तुला राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा, आनन्द आदि योगमा आनन्द योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 9:16 दक्षिण त्यस पछाडि पश्चिम। आज रात्रिको 8:48 जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:17 सूर्यास्त बेलुकाको 5:17 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज काग तिहार रहेको छ र कुकुर तिहार रहेको छ। नरक चतुर्दशी रहेको छ। स्वस्ति चन्ने पूजा रहेको छ। रात्रिको अन्तमा तेल लगाएर नुहाउने दिन रहेको छ। भद्रा बिहानको 7:14 देखि रात्रिको 6:25 आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु पूर्वाह्नको 11:48 देखि अपराह्नको 1:11 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:41 देखि बिहानको 9:03 कालबेला बिहानको 9:03 देखि बिहानको 10:26 रहेको छ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै हजुरहरूले तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:18 देखि बिहानको 7:41 शुभ बेला बिहानको 10:26 देखि पूर्वाह्नको 11:48 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज कन्या राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि 5औं भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि 9औं भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूको प्रगतिमा ईर्ष्या गर्नेहरूले सामान्य सताउन सक्ने दिन चाहिँ हो। उनीहरूले दुःख दिन सक्ने सम्भावना चाहिँ रहन्छ, तर आफू विचलित नभइकन अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो आजको दिनमा। त्यसैले आज विभिन्न समस्याहरूलाई, झैझमेला आदिलाई चाहिँ तपाईहरूले किनारा लगाएर अगाडि बढ्न सक्नुहुन्छ। उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन तपाईहरूका लागि रहेको छ। आज कुनै पनि विवादित विषयहरूमा सामेल हुनुपर्ने अवस्थाहरू पनि आउन सक्ला आफ्नो हेलचक्राइका कारणले गर्दा। त्यसैले तपाईहरूले आजको दिनमा पनि बाणीमा कहीँ न कहीँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। कम्ती बोल्ने, अरूका कुराहरूलाई ज्यादा सुन्ने, यो बानीलाई अपनाएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज छलफल आदिमा आफू सरिक पनि हुनु पर्ला। आज तर्क वितर्क आदिमा विशेषतः तपाईहरूको केही न केही जित हुन सक्ने दिन पनि रहन्छ। आजको दिनमा पनि आफूले हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज
आफूले गरेका कामहरूबाट आफूलाई लाभ हुँदा केही न केही मन प्रफुल्ल रहन सक्ने दिन पनि रहेको छ। आज दिन ढल्किँदै जाँदा शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूलाई हुन सक्ने दिन पनि रहेको छ। घरायसी बन्दोबस्त आदिका केही सरसामग्रीहरूको जोहो हुन सक्ने दिन आजको दिन पनि रहन्छ भने विशेषतः घरायसी सुख सुविधाका लागि आफूले केही नयाँ कुराहरू सोचेर अगाडि बढ्न सक्ने दिन पनि तपाईँहरूका लागि हो। आज प्रेमी प्रेमिकाका बीचमा भएका विविध समस्याहरूलाई हल गर्न चाहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरूका कुराहरू मिल्न सक्छ कि चाहनाहरू पुरा हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। खानपिन घुमघाम अथवा भेटघाटको बेला तपाईँहरूका लागि चलिरहेको अवस्था हो। आज घर परिवारका सदस्य आदिलाई पनि तपाईँहरूले चाहिँ केही न केही खुसी दिन सक्ने दिन रहन्छ। उनीहरूसँग केही घुलमेल आफू रहन सकिन्छ कि भन्ने खालको दिन हो। यदि घर परिवारका सदस्यबाट कहीँ टाढा हुनुहुन्छ भने पनि तपाईहरुका लागि दिन नराम्रो छैन। तपाईहरुले गरेका कामबाट कहीं न कहीं लाभ मिल्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा विशेष तपाईहरु चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि केही लाभ लिन सक्नुहुनेछ। आजको दिनमा पनि हलुका रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही न केही राम्रो हुन्छ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने दिन पनि रहन्छ। दिन ढल्किँदै जाँदाखेरि आफूमा पुरुषार्थ बन्नेछ। विशेषतः तपाईहरुले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने दिन पनि रहन्छ। शुभ अंक 6 अंक। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग रातो रंग। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। टोरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मेहनत गरे अनुरूप केही लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। तर उत्तिकै आफूलाई चाहिँ कार्यक्षेत्रहरूमा चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिन तपाईहरुका लागि मध्यम फलदायी मान्न सकिन्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बिताउन सक्ने दिन तपाईहरुका लागि हो। विशेषतः आजको दिनमा तपाईहरुले बल भन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही राम्रो हुन सक्छ। घर परिवार अथवा सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्न तपाईहरु आजको दिनमा पनि अगाडि बढ्नु पर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरुले विशेष ज्ञान गुण आदिका क्षेत्रमा मन आकर्षित गरेर अगाडि बढ्नु विशेष राम्रो पनि हुन्छ भने तपाईहरुले चाहिँ आय क्षेत्रप्रति अलिकति केही न केही चिन्ता लिएर अगाडि बढ्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि तपाईहरुले मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने कहीं न कहीं आफूलाई राम्रो पनि होला। आय क्षेत्रलाई सुधार गरेर अगाडि बढ्न पनि सक्नु होला। दिन ढल्किँदै जाँदाखेरि आज आर्थिक संकटले पूर्ण सताउँछ भन्ने खालको दिन चाहिँ होइन। दैनिक गुजारा चलाउनका लागि धौधौ पर्छ भन्ने खालको दिन पनि होइन। तर पनि आजको दिनमा तपाईहरुले ऋण सापट लिन अथवा दिनका लागि भने त्यति उचित दिन चाहिँ होइन। सामान्य खर्च बन्न सक्ने सम्भावना पनि रहन्छ। आज दिन ढल्किँदै जाँदा आफूमा रिस रागहरूले पनि असर पुर्याउन सक्ने सम्भावनाहरू रहन्छ। त्यसलाई चाहिँ कहीं न कहीं कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आज संयमताका साथमा अगाडि बढ्नुपर्छ। आत्मबल तपाईहरुले गुमाउनु हुँदैन। तपाईहरु घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ। तपाईहरुले घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ भने आजको दिनमा ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ। घर परिवारका सदस्यबाट अलिकति कहीं टाढा हुनुहुन्छ भने सामान्य राम्रो दिन पनि हो। तर तपाईहरुले त्यहाँ पनि अपरिचित व्यक्तिहरूबाट चाहिँ कहीं न कहीं बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आजको दिनमा हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ। शरीरमा ऊर्जा थपिन सक्छ। गुरुजन आदिको सल्लाह र सुझावलाई चाहिँ तपाईहरुले मानेर अगाडि बढ्दा छात्र छात्रा विद्यार्थी वर्ग आदिले लाभ लिन सक्ने सम्भावना रहन्छ। सेवामूलक कामहरूबाट लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनमा
आफूसँग भएको प्रतिभा प्रदर्शन गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा आफूले बोल्दाखेरि बानीमा कन्ट्रोल गर्नुहोला। व्यापारिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आज ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता अम्बिका देवी। कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रहरूमा आफूले खटे जति लाभ लिनका लागि अलिकति आफूलाई गाह्रो पर्न सक्ने दिन हो। आजको दिनमा पनि आफूले आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्दा कहीँ न कहीँ होस पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल आजको दिनमा पनि चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सक्ने दिन हो। त्यसैले आत्तिनु पर्दैन। आजको दिनमा ज्यादा आफूले डर त्रासहरू पालेर अगाडि बढ्नु भन्दा पनि डरलाई नै उत्साहमा परिणत गरेर अगाडि बढ्नुहुन्छ भने कहीँ न कहीँबाट आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। सुरुमा सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यस क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ केही न केही लाभमूलक कामहरूको खोजी गर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। कुनै पनि अवसरहरू प्राप्तिका लागि अगाडि बढ्दा ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दिन ढल्किँदै जाँदा तपाईहरूको मन केही शान्त रहन सके तापनि दिनको सुरुवातमा कहीँ न कहीँ अलिकति मन विचलित हुन सक्ने सम्भावना रहन्छ। विचार अथवा सोचाइहरू ज्यादा उत्पन्न हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा मातासँगको सम्बन्धलाई तपाईहरूले कहीँ न कहीँ सुधार गर्नै पर्छ। आजको दिनमा पनि तपाईहरूले चाहिँ विशेषतः कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू चाहिँ सरकारी पद ओहदामा चाहिँ काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति तपाईहरूले ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। तर तपाईहरू पूर्ण अपमानित नै हुनुपर्छ भन्ने खालको दिन होइन। मान सम्मान आदिको रक्षाका लागि आफूले गरेको मेहनत कहीँ न कहीँ सफल हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आफ्नो दैनिक कामहरूलाई अगाडि बढाउन त सक्नुहोला, तर पनि आजको दिनमा कहीँ न कहीँ आफूले चाहिँ अरूबाट अपशब्द सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले बोलेका कुराहरू अरूका लागि कहीँ न कहीँ नराम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आफूले बाणीमा अङ्कुश लगाउनु राम्रो हुनेछ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने कहीँ न कहीँ अशुभतामा कमी भएर जान्छ। तपाईहरूलाई हुन सक्ने विविध समस्याबाट कहीँ न कहीँ बच्न सक्नुहुनेछ। आर्थिक हानिबाट पनि आफू बच्न सकिन्छ यसरी अगाडि बढ्दा। र विशेषतः आजको दिनमा मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्नै पर्छ। र छात्र छात्रा विद्यार्थी वर्गले पनि आजको दिनमा अलिकति कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा पशु चौपा दोपा आदिबाट भने सामान्य लाभ मिल्ला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता नारायण भगवान। कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चुनौतीभित्र लाभांश खोज्ने दिन तपाईहरुका लागि रहेको छ। आफूले गरेको कर्म कहीँ न कहीँ गएर फलीभूत हुन सक्ने सम्भावना रहनेछ। आज घर परिवारसँगै बस्नेहरूका लागि निकै नै दिन राम्रो पनि मान्न सकिन्छ। विशेषतः तपाईहरूले हाके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहनेछ भने घरमा कोही
ज्येष्ठ सदस्यहरू हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ सामान्य समस्याहरू देखा पर्न सक्छ। त्यसैले उहाँहरूको हेरचाह गरेर अगाडि बढ्नु तपाईँहरूका लागि केही न केही राम्रो पनि हुन्छ र अग्रज व्यक्तिहरूबाट कहीँ न कहीँ सल्लाह सुझाव लिएर कुनै काममा अगाडि बढ्दा तपाईँहरूलाई पूर्ण घाटा पनि नहोला। तर आजको दिनमा तपाईँहरूले नयाँ कामको थालनी गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनु चाहिँ राम्रो पनि हुनेछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईँहरूमा कहीँ न कहीँ हिम्मत बढ्न सक्ने नै दिन रहेको छ। आजको दिनमा पनि तपाईँहरूले हाके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आज सुरुमा कहीँ न कहीँ तपाईँहरूले कहीँ सामाजिक क्षेत्रहरूमा चाहिँ खट्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने विशेषतः आजको दिनमा तपाईँहरूले चाहिँ कहीँ न कहीँ अरूलाई प्रयोग गरेर आफूले आफ्ना कार्यक्षेत्रहरूबाट लाभ लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः प्रणय सम्बन्धमा देखिएका तिक्ततापनहरू हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भएका विविध समस्याहरू अल्झनहरूलाई तपाईँहरूले हल गर्न सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूबाट आफूले सोचे जस्तै लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेष तपाईँहरूले खट्नु चाहिँ पर्छ, मेहनत चाहिँ गर्नुपर्छ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूले पनि विशेष लाभ लिन सक्ने सम्भावना रहन्छ। तृतीय भावमा रहेको चन्द्रमाले नवम भावमा दृष्टि दिइरहेको अवस्थाले गर्दा विशेष धर्म कर्म प्रति पनि केही न केही तपाईँहरूको आस्था रहन सक्ने, विश्वास रहन सक्ने दिन चाहिँ रहन्छ भने आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूका लागि कहीँ न कहीँ राम्रो हुन सक्छ। र विशेषतः तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि कहीं न कहीं राम्रो हुन सक्छ। खेलकुद सञ्चार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले आज आफूले केही नयाँ कुरा सोचेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले चाहिँ जस्तै कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले गरेको कर्म फलीभूत हुन सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि कहीं न कहीं लाभ लिन सक्ने सम्भावना रहन्छ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि लक्ष्य प्राप्त गर्न सफल बन्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजको दिन मध्यम फलदायी तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा चाहना बमोजिम कार्य सम्पन्न गर्नका लागि तपाईहरू जागरुक भएर अगाडि चाहिँ बढ्न सक्ने दिन हो। तर कहीं न कहीं चुनौती र समस्याहरू झेल्नु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर चुनौती र समस्याबाट विचलित नभइकन तपाईहरू निरन्तर आफ्ना कार्यक्षेत्रमा खट्ने प्रयास गर्नुहोला। अन्त्यमा भए पनि कामहरू चाहिँ बन्छ। आज सामाजिक कार्यमा कहीं न कहीं दौडधुप हुन सक्ने सम्भावना रहन्छ र धार्मिक अथवा कुनै पनि सांस्कृतिक क्रियाकलापहरूमा सरिक हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आफू कहीं न कहीं सम्मानित हुन सक्ने सम्भावना पनि रहन्छ भने उत्तिकैमा कहीं न कहीं चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बाणीमा पनि कहीं न कहीं कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूले चाहिँ कसैलाई महत्त्वपूर्ण निर्णय दिँदा, सल्लाह दिँदा सोच विचारका साथमा चाहिँ निर्णय दिनुपर्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रहरूमा तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ तर पनि सामान्य लाभ लिन सक्षम बन्ने दिन चाहिँ रहेको छ। आज हार खानुपर्छ, पूर्ण तनाव लिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। केही आम्दानीका नयाँ मार्गहरू पत्ता लाग्न सक्ने दिन पनि रहन्छ। तर तपाईहरूले नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने त्यहाँबाट चाहिँ पूर्ण सन्तुष्टि मिल्न गाह्रो पर्न सक्छ। आजको दिनमा पारिवारिक सुख कहीं न कहीं बढ्न सक्ने दिन चाहिँ रहेको छ। तर अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा आफूले बाणीमा कन्ट्रोल गर्नुपर्छ, नत्र फेरि आफ्ना चाहिँ नजिकका व्यक्तिहरू टाढिन सक्ने सम्भावना पनि रहन्छ। आज मातापिता वा अभिभावक वर्ग आदिबाट आफूलाई साथ सहयोग मिल्न सक्ने सम्भावना पनि रहनेछ भने
स्वास्थ्य क्षेत्र तपाईँहरूका लागि आज कहीँ न कहीँ राम्रो रहन सक्छ। खानपान र रहनसहनलाई विचार पुर्याउनु राम्रो हुन्छ। प्रतिष्ठित काम गर्ने अवसरहरू मिल्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूका प्रशंसकहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। शुभचिन्तक आदिले पनि कहीँ न कहीँ आफूलाई साथ दिन सक्ने दिन चाहिँ रहेको छ। तपाईँहरूको विचारलाई अरूले अनुसरण गर्न सक्ने दिन पनि हो। तपाईँहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो हो। सञ्चार खेलकुद क्षेत्र पनि तपाईँहरूका लागि सामान्य राम्रो छ। र तपाईँहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा खट्नु पर्ला। आजको दिनमा मेहनत गर्नु पर्ला। हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईँहरूका लागि विशेषतः फलदायी लाभदायी रहनेछ। र आजका दिनमा विद्यार्थी वर्ग आदिले धेरै ठुलो उत्कृष्ट सफलता हासिल गर्न नसके तापनि तपाईँहरूले चाहिँ मेहनत गर्न नछोड्नु होला। कहीँ न कहीँ लाभ मिल्न सक्छ अन्त्यमा गएर भन्ने खालको दिन चाहिँ रहेको छ। तर हेल्थ चेक नै तपाईँहरूमा बढ्न सक्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता राम भगवान। कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पारिवारिक बिमेलहरूको अन्त्य हुन सक्ने दिन तपाईँहरूका लागि रहेको छ। तपाईँहरूले पनि खानपिनमा केही नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। खानपानका समयहरू अन्य दिनभन्दा केही परिवर्तन हुन सक्ने अथवा ढिलो छिटो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईँहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले पूर्ण खराब फल दिएको होइन। अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। त्यसैले कहीँ न कहीँ भाग्य बलमा वृद्धि भएका बेलामा आफूले कर्म पनि गरेर अगाडि बढियो भने आफूलाई बहुत राम्रो हुन्छ। आज तपाईँहरूले विभिन्न सामग्रीहरूको किनमेल गर्दै हुनुहुन्छ भने आफूलाई राम्रो हुन सक्ला। कहीँ न कहीँ सन्तुष्टि पनि प्राप्ति हुन्छ भन्ने खालको दिन हो। तर महँगोमा पर्न सकिएला मोलतोल गर्न भने नबिर्सनु होला। आजको दिनमा तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्ने सोच बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभदायक समय चाहिँ मान्न सकिन्छ। शुभ समयको विचार गरेर कार्यको थालनी गर्नु तपाईँहरूका लागि विशेष लाभदायक रहन्छ। आजको दिनमा पनि र भविष्यका लागि पनि तपाईँहरूले कहीँ न कहीँ राम्रो भएको महसुस गर्न सक्नुहुन्छ। र विशेषतः आर्थिक पक्षलाई सबल बनाउनका लागि तपाईँहरू सक्षम बन्न सक्ने दिन हो। आजको दिनमा लाभमूलक कामहरूमा चाहिँ अगाडि बढ्ने विभिन्न अवसरहरू तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। र विभिन्न नातागोता आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूको समस्यामा आफू रुमल्लिनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। र विशेष तपाईँहरूले आजको दिनमा पनि पार्टनरसिपमा कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ। साङ्गठनिक टिम निर्माण गरेर चाहिँ तपाईँहरूले कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि दिन राम्रो छ। विशेष तपाईँहरूले चाहिँ आजको दिनमा ग्राहक वर्ग आदिलाई पनि आकर्षण गर्न सक्ने दिन चाहिँ रहन्छ। बानीमा केही सुधार ल्याउने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँहरू सरकारी कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो नै मान्न सकिन्छ। विशेष राजनीतिक क्षेत्रमा चाहिँ तपाईँहरूले वर्चस्व स्थापना गर्न चाहनुहुन्छ, केही योजनाहरू बनाउन चाहनुहुन्छ भने तपाईँहरूलाई राम्रो दिन पनि मान्न सकिन्छ आजको दिनमा। अनि तपाईँहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि दिन नराम्रो छैन। खेलकुद क्षेत्रमा तपाईँहरू खटिराख्नु भएको छ भने आजका दिनमा अन्य साथीभाइको सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। तर त्यहाँ पनि तपाईँहरूलाई नराम्रो छैन। विशेष सञ्चार क्षेत्र पनि राम्रो छ। कृषक वर्ग आदिले पनि आफूले खटे अनुरूप कहीँ न कहीँ लाभ लिन सक्ने दिन रहन्छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईँहरूमा कन्फिडेन्ट पावर बढ्नेछ। शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूका लागि कहीँ न कहीँ राम्रो हुन्छ। बिछोडिएका परिवारहरू पनि एकीकृत हुन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ। लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा आज सामान्य खर्च बढ्न सक्ने दिन चाहिँ हो। तर खर्च बढे पनि आज लगानी बढाउने अवसरहरू तपाईँहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहन्छ। गर्दै भन्दै आइरहेका कामहरूमा हो भने चाहिँ, तर आजको दिनमा पनि बिल्कुल नयाँ काममा चाहिँ तपाईँहरूले धन निवेश गर्नु राम्रो चाहिँ हुँदैन। तपाईँहरूको आफ्नो राशिबाट आजको दिनमा पनि चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट आजको दिनमा पनि प्राप्ति भइरहेको अवस्था छ। अवसरका खोजीमा अगाडि बढ्ने व्यक्तिहरूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउँछ। तर पनि तपाईँहरूलाई कहीँ न कहीँबाट लाभ मिल्छ कि भन्ने खालको दिन चाहिँ रहन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ आर्थिक पक्षलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। धेरै ठुलो ऋण कसैलाई दिनु अथवा आफूले ऋण लिनु पनि त्यति उत्तम दिन चाहिँ होइन। तपाईँहरूले चाहिँ अलिकति आफ्ना समस्याहरूलाई चाहिँ अरू सामु दर्शाउनु पर्ने अवस्था, अरू सामु चाहिँ सुनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजबाट तपाईँहरूले चाहिँ विशेषतः कुनै पनि समस्याहरूलाई हल गर्ने प्रयत्न गरेर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। हाँस खेल र मनोरञ्जनका लागि मनलाई केन्द्रित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रसन्न चित्तले चाहिँ आफू काममा खट्नुपर्छ अनि आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। तर आज आफूले अरूलाई राम्रो गरौँ भन्दा भन्दै पनि अरूबाट चाहिँ आफूलाई हेर्ने दृष्टिकोण खराब हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूले कसैका लागि चाहिँ महत्त्वपूर्ण सल्लाह दिनु पूर्व आफैले चाहिँ सत्पात्र हो कि होइन भन्ने कुरालाई विचार पुर्याउनु विशेष राम्रो हुन्छ। आज स्वास्थ्यमा देखिएका समस्याहरू पनि क्रमिक रूपमा सुधार हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आध्यात्मिक भावनाको विकास हुन सक्ने दिन हो। आजको दिनमा परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने सामान्य राम्रो दिन मान्न सकिन्छ। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले गरेको मेहनतले गर्दा अलिकति जिउमा कहीँ न कहीँ कमी कमजोरीपनाहरू देखा पर्न सक्छ। स्वास्थ्य पनि बिग्रन सक्ने सम्भावनाहरू रहन्छ। त्यसमा तपाईँहरूले होस पुर्याउनु होला। स्वास्थ्यलाई बिग्रन नदिनका लागि आज आफूले चाहिँ कहीँ न कहीँ खानपान आदिलाई सुधार गरेर अगाडि बढ्नु होला। वैदेशिक क्षेत्र भने तपाईँहरूका लागि कहीँ न कहीँ राम्रो मान्न सकिन्छ। टाढाबाट शुभ समाचारहरू मिल्न सक्ने सम्भावना बोकेको दिन आजको दिन पनि हो भने हरूले चाहिँ कहीँ न कहीँ शत्रु पक्षलाई कमजोर बनाउनका लागि केही प्रयास गर्न सक्ने दिन पनि रहन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले केही होस पुर्याएर अगाडि बढ्नुपर्छ। सरकारी कर्मचारी आदिले चाहिँ आज केही होस पुर्याउनुपर्छ भन्ने खालको दिन हो। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा विद्यार्थी वर्गले पनि कडाभन्दा कडा मेहनत गरे मात्र केही लाभ लिन सक्ने सम्भावना रहन्छ। खोज अनुसन्धान आदिका क्षेत्रबाट भने कहीँ आफूलाई राम्रो होला। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता गौरी देवी। कार्य सिद्धि मन्त्र ओम गौरी ऐ नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा आफूले गरेका काममा पूर्ण तनाव लिइराख्नुपर्छ भन्ने खालको दिन होइन। तपाईहरूले कहीँ न कहीँबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। दैनिक झैँ आफूले मेहनत गर्न भने नछोड्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले चाहिँ दिनको सुरुवातमा सामाजिक तथा सांस्कृतिक कुनै पनि क्रियाकलापहरूमा संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा धर्म कर्म प्रतिको आस्था चाहिँ अझ प्रगाढ बनेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा पनि तपाईहरूमा चाहिँ कहीँ न कहीँ नयाँ ज्ञानको उदय हुन सक्ने सम्भावनाहरू रहन्छ। बौद्धिक क्रियाकलापहरूबाट आजको दिनमा पनि कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूले चाहिँ आफ्नो कामप्रति कहीँ न कहीँ लगनशीलता बढाउन सक्ने दिन पनि हो र आफूले चाहिँ अरूका लागि पनि फाइदा होस् भन्ने हेतुले अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन सामान्य भए पनि राम्रो मान्न सकिन्छ। त्यसैले मेहनत गर्न नछोड्नु होला। खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूलाई कहीँ न कहीँ राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। नयाँ नयाँ कुराहरू पत्ता लगाउने क्रममा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। विभिन्न कार्यक्षेत्र
क्षेत्रमा उत्पन्न भएका बाधा व्यवधान आदिलाई चाहिँ आफ्नै विशेष बल बुद्धिका कारणले गर्दा चाहिँ हटाउन सक्नुहुन्छ समस्यालाई भन्ने खालको दिन हो। दैनिक काममा सामान्य चाप बढेको महसुस होला, तर पनि तपाईहरूलाई आर्थिक लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। घरायसी प्रयोजनका विभिन्न समस्याहरूलाई चाहिँ तपाईहरूले हल गर्नका लागि चाहिँ केही न केही सरसामग्रीहरू चाहिँ खरिद गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पूर्ण तनाव आफूले लिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। अनि घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि पनि आफू सक्षम हुन सक्ने दिन चाहिँ रहन्छ। आजको दिनमा तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, तपाईहरूले चाहिँ मेहनत गरेर अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि पनि कहीँ न कहीँ राम्रो हुन्छ। पूर्ण आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन होइन। आज विश्वासका पात्रहरूबाट आफूले धोका पाइँदैन, उनीहरूले चाहिँ आफूलाई केही सहयोग गर्छन् भन्ने खालको दिन रहेको छ। साझेदारी कामबाट पनि कहीँ न कहीँ आफूले लाभ उठाउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आजको दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि राम्रो पनि हुन्छ। र विशेष राजनीतिक क्षेत्र आजको दिनमा तपाईहरुका लागि कस्तो रहला त भन्दा तपाईहरुले सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। पूर्ण नराम्रो तपाईहरुका लागि छैन। अनि तपाईहरु चाहिँ सरकारी कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ प्राइभेट सेक्टरमै अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। विद्यार्थी वर्गले पनि कहीं न कहीं आफूलाई राम्रो भएको महसुस गर्नेछन्। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा पैतृक सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि आजको दिन राम्रो हो। विशेषतः आफूले कहीँ नयाँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अझ तपाईहरूले राहुकाल आदिलाई जोगाएर शुभ समयको चयन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्यहरू सिद्धि हुन सक्ने दिन पनि रहन्छ। आजको दिनमा आफूले हाके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन हो। विशेषतः तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। माता पिता वा मान्यजन आदिको सुख र सहानुभूति तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। आशीर्वाद पनि उहाँहरूबाट तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो। आजको दिनमा आफूले गरेका काम धन्दा आदिमा चाहिँ अरूको केही न केही साथ रहन्छ, साथीभाइ आदिको पनि कहीँ न कहीँ साथ रहन्छ भन्ने खालको दिन हो। भने आज मान सम्मान र साख आर्जन गर्नका लागि पनि दिन निकै नै राम्रो बलियो तपाईहरूका लागि मान्न सकिन्छ। सामाजिक प्रवृत्तिको विकास हुन सक्छ। सामाजिक काम गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। कर्मप्रति समर्पित भई भाग्य बल बढाउने समय तपाईहरूका लागि रहेको छ। गरिब दीन दुखी असहाय प्रतिको सहानुभूति कहीं न कहीं सकारात्मक बन्न सक्छ। तपाईहरूका लागि चाहिँ उनीहरूले दिएको आशीर्वाद पनि लाग्न सक्ने सम्भावना रहन्छ। त्यसैले केही सहयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज पेसा व्यवसायगत उन्नतिका लागि आफूले केही गरेका प्रयासहरू सफल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ भने तपाईहरूका लागि स्वदेशमै भए पनि अथवा विदेशमै भए पनि नराम्रो दिन चाहिँ होइन। तपाईहरूले गरेको कामबाट कहीँ न कहीँ तपाईहरूलाई सुख मिल्छ भन्ने खालको दिन हो। श्रमिक वर्ग तपाईहरू हुनुहुन्छ भने आजको दिनमा गरेको कामको राम्रो श्रमको मूल्य लिन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई कहीँ न कहीँ राम्रो हुन सक्छ। विभिन्न हुन सक्ने समस्याबाट आफू बच्न सकिन्छ। सकारात्मक सोच विचारहरू आउँछ। तपाईहरूको शरीरमा पनि कहीँ न कहीँ राम्रो हुन्छ। स्वास्थ्य क्षेत्रमा पनि कहीँ समस्या थियो भने त्यसमा पनि कहीँ न कहीँ सुधार आउन सक्छ भन्ने खालको दिन चाहिँ रहन्छ। भूमि वाहन आदिबाट पनि केही न केही लाभ मिल्न सक्ने सम्भावना
सम्भावना रहन्छ। माताका कुनै पनि समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्ने सम्भावना रहन्छ। स्वास्थ्य सम्बन्धी समस्या थियो भने पनि त्यसमा केही कमी भएको महसुस तपाईँले गर्न सक्नुहुन्छ माताको। अनि विशेषतः तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। Capricorn, मकर राशि। तपाईहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सेवामूलक कामले प्रतिष्ठा तपाईँहरूलाई दिलाउन सक्ने दिन रहेको छ। आज घरिघरि तपाईँहरूको मन विचलित हुन सक्ने सम्भावना पनि हो। तपाईँहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा 9औं भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। आज ज्यादा तपाईँहरूले आत्तिनु चाहिँ राम्रो हुँदैन। मनलाई कन्ट्रोल गरेर आत्मबल बढाएर अगाडि बढ्नु राम्रो हुन्छ। दिनको सुरुवातमा धर्म कर्म प्रति तपाईँहरूको आस्था रहन सक्ने दिन पनि हो। अध्यात्मतर्फ तपाईँहरूको मन चाहिँ केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। दैनिक बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि त्यस्तो ठुलो घाटा हुन्छ भन्ने खालको दिन होइन। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सकिएला, तर बिल्कुल नयाँ काममा आजको दिनमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट लाभ प्राप्त गर्न तपाईँहरूलाई हम्मे पर्न सक्छ भन्ने खालको दिन हो। आजको दिनमा विशेषतः तपाईँहरूले दाम्पत्य सुखलाई वृद्धि गर्नका लागि आफू चुप लागेर अगाडि बढेको राम्रो हुन्छ। आज आफूले चाहिँ कम्ती बोल्ने, अरूका कुराहरूलाई ज्यादा सुन्ने प्रयास गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। लामो अथवा छोटो दूरीको यात्राको अनुकूलता तपाईँहरूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अथवा आफूले यात्रामै ननिस्किए तापनि आफूलाई एक ठाउँमा बस्न मन नलाग्ने अथवा कहाँ जाउँ के गरौँ कसो गरौँ यो अवस्थाहरू हुने, छटपटी बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूले चाहिँ दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा कहीँ आर्थिक लगानी गरेर अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ भने अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढ्नु होला। अथवा कसैको नाममा लगानी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई केही राम्रो हुन सक्ला। आज आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन पनि रहेको छ। आज तपाईँहरूलाई सहयोगीहरूले पनि सामान्य साथ सहयोग दिन्छन् कि भन्ने खालको दिन पनि हो। मातापिता वा अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईँहरूले सुधार गर्नु राम्रो हुन्छ र उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नु पनि राम्रो हुन्छ। कर्मचारी वर्ग आदिका लागि आज राम्रो प्रशंसा मिल्छ भन्ने खालको दिन चाहिँ होइन, तर पूर्ण आफू अपमानित पनि हुनु नपर्ला। मध्यम दिन तपाईँहरूका लागि रहनेछ। घरायसी काममा खट्ने व्यक्तिहरूका लागि आज कहीँ न कहीँ तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ खुसी दिलाउन सक्ने दिन पनि हो र घरका कामधन्दा आदिबाट आफूलाई नै केही न केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आफूलाई नै अलिकति रमाइलो तरिकाले चाहिँ अगाडि बढ्न मन लाग्ने पनि हुन सक्छ। कर्म सिद्धिको समय तपाईँहरूका लागि चलिरहेको छ, त्यसैले आत्तिनु पर्ने दिन चाहिँ होइन। तपाईँहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा खट्नुहुन्छ भने तपाईँहरूका लागि पनि दिन राम्रो हो। हलुका कालो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा पनि केही राम्रो हुन्छ। आजको दिनमा तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन चाहिँ रहन्छ। आफूले चाहिँ कहीँ न कहीँ मेहनत गर्नु होला, ज्ञानको प्रयोग गरेर अगाडि बढ्नुपर्छ, नआत्तिनु होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस, कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अप्ठ्यारो परिस्थितिमा पनि आफूले केही कामहरू बनाएर अगाडि बढ्न सक्ने दिन तपाईँहरूका लागि रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। आज ज्यादा हेलचक्रै चाहिँ आफूले गर्नु पनि हुँदैन। घरिघरि तपाईँहरूमा आजको दिनमा पनि डर त्रासहरू चाहिँ रहन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि
पनि कामहरूमा अगाडि बढ्दाखेरि काम बन्ने हो कि नबन्ने हो कि भन्ने ज्यादा तपाईँहरूमा चाहिँ अलिकति मन विचलित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज मनलाई कन्ट्रोल भने जरुर गरेर अगाडि बढ्नुहोला। गरेका प्रयासबाट आज आफूलाई मात्रै होइन, तपाईँहरूले घर परिवारका सदस्यहरूलाई पनि कहीँ न कहीँ लाभ दिन सक्नुहुन्छ, अथवा आफ्ना छरछिमेकी आदिले पनि आफूबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। आफूसँग भएको ज्ञानको तपाईँहरूले चाहिँ कहीँ न कहीँ प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले प्रयास गर्न भने छोड्नु हुँदैन। आजको दिनमा सानो प्रयासले अड्डा अदालतका विभिन्न समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्ने दिन पनि हो। प्रशासनका क्षेत्रमा रोकिएका कामहरूलाई बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ आजको दिनमा। तर तपाईँहरूले अधिकाधिक मेहनत भने गर्नै पर्छ। पहिले गरेका केही सम्झौताहरू तोड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईँहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने आफूले श्रम गरे अनुरूप अलिकति लाभ पाइँदैन कि भन्ने खालको दिन पनि हो। तर पनि नआत्तिनु होला, भोलिका दिनमा गएर आजको श्रमबाट कहीँ न कहीँ राम्रो हुन सक्छ। विशेषतः परोपकारका मार्गमा अगाडि बढ्न मन लाग्नेछ। धार्मिक क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईँहरूले चाहिँ आज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आफूलाई राम्रो भएको महसुस गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर आजको दिनमा हरेक कामहरू गर्दै गर्दाखेरि धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ज्यादा आफूले झिस्कने काम नगर्नुहोला। आज आफूले राम रमाइलोमा समय व्यतीत गरे तापनि कहीँ न कहीँ असन्तुष्टिहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। गोप्य रहस्यहरू पत्ता लगाउन आफू सक्षम भए तापनि आफूसँग भएका गोप्य योजनाहरूलाई चाहिँ गोप्य नै राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईँहरूले ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला अथवा खैरो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने कहीँ न कहीँ आफूलाई राम्रो हुन सक्छ। स्वास्थ्यका क्षेत्रमा चाहिँ आज आहार विहारमा तपाईँहरू सजग भएर अगाडि बढ्नु भयो भने कहीँ राम्रो होला। र आजको दिनमा तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलिकति आफूले सोचे जस्तो चाहिँ हुँदैन कि कता कता काममा चाहिँ ढिलो भएको महसुस तपाईँहरूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। नआत्ति अगाडि चाहिँ बढ्नुपर्छ। विद्यार्थी वर्गले मेहनतको जरुरी भने तपाईँहरूले चाहिँ छ भन्ने विचार गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता बङ्गलामुखी देवी। कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। Pisces, मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नु परे तापनि सङ्घर्ष फलीभूत हुन सक्ने दिन तपाईँहरूका लागि रहनेछ। आजको दिनमा स्वास्थ्य क्षेत्रमा भएका केही समस्याहरूलाई हल गर्न तपाईँहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। छोटो दूरीको निरर्थक यात्रा हुन्छ कि भन्ने खालको दिन पनि हो। यात्रा गर्दा चाहिँ थोरै तपाईँहरूले होस पुर्याउनु पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट आजको दिनमा पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। प्रत्येक काममा आएका बाधा अडचन आदिलाई तपाईहरूले ढिलै गरी भए पनि हटाउन सक्नुहुन्छ र कार्य सम्पादनमा जोड दिएर अगाडि बढ्ने प्रयास गरे ढिलै भए पनि कार्य सम्पादन हुन्छ भन्ने खालको दिन रहेको छ। कुनै पनि समस्याबाट विचलित हुनु आजको दिनमा तपाईहरूका लागि शोभा दिँदैन। आफूले भनेको कुराले आज तपाईहरूले चाहिँ अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि रहन्छ। आफूले बोलेको बाणी आज अरूका लागि कहीँ न कहीँ लाभदायक रहन सक्ने सम्भावना पनि रहनेछ। आज मित्र अथवा नातेदार आदिबाट आफू अपमानित बन्नुपर्छ भन्ने खालको दिन होइन। आज अरूलाई पनि आफूले सम्मान दिन सकिन्छ भने आफूले पनि मान पाउन सक्ने दिन चाहिँ रहेको छ। सामाजिक र परोपकारका मार्गमा आएका विविध बाधा व्यवधान र चुनौती आदिलाई हल गर्दै समस्यालाई चाहिँ तपाईहरूले हटाउँदै अगाडि बढ्न सक्नुहुनेछ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले
बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। दैनिक चाहिँ उपभोग्य चिजवस्तु आदिको खरिद गर्ने सोचमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा केही नयाँ कार्यको थालनी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन नराम्रो चाहिँ होइन। वैदेशिक क्षेत्र तपाईँहरूका लागि निकै नै उत्कृष्ट मान्न सकिन्छ। तपाईँहरूले गरेको काम चाहिँ कहीँ न कहीँ अरूका लागि पनि लाभदायक रहन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र आजको दिनमा तपाईँहरूले बुद्धिको उपयोगद्वारा लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। शरीर पनि कहीँ न कहीँ मजबुत हुन सक्ने दिन चाहिँ रहन्छ। पहिलेदेखि अलिकति कहीँ शिथिल थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। विशेषतः तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ राम्रो हुन्छ। शत्रु पक्ष कहीँ न कहीँ कमजोर हुन सक्ने सम्भावना पनि रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका अविश्वासहरू हटेर जान्छ। विश्वासको वातावरण सृजना हुन्छ भन्ने खालको दिन हो। राजनीतिज्ञ आदिले पनि कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कृषि क्षेत्र खेलकुद क्षेत्र पनि तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिले पनि खटे अनुरूप कहीँ न कहीँ लाभ लिन सक्छन् भन्ने खालको दिन हो। तपाईँहरूले आत्तिने दिन होइन। सन्तति पक्षबाट अभिभावक वर्गले खुसी महसुस गर्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा कहीँ न कहीँ लाभ मिल्न सक्ला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता शङ्कर देवता। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री